नमस्कार। राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 391 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सोमबार प्रकाशन हुने। लुम्बिनी प्रदेशको भूमि व्यवस्था सम्बन्धी संवाद बुटवलमा सम्पन्न। नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्र तुलसीपुरमा 6 महिनासम्म महसुल नबुझाउने 42 ग्राहक कालो सूचीमा। र राप्ती प्राविधिक शिक्षालय साउन महिनाभित्र सार्ने गरी सम्झौता पत्रमा हस्ताक्षर। दङ्गीशरण गाउँपालिकामा करारका कर्मचारी निष्कासित। यथाशीघ्र निर्णय सच्याउन दलहरूद्वारा विज्ञप्ति। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 391 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,954 जनाले ज्यान गुमाएका छन्। बुधबार 46 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 2276 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 2562 पीसीआर तथा 1419 एन्टिजेन परीक्षण भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सोमबार प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डले अन्तिम तयारी गरेकाले सोमबार नतिजा प्रकाशन गर्ने अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभएको छ। उत्तर पुस्तिका परीक्षणको काम सम्पन्न गरी सपरीक्षणको काम समेत अन्तिम चरणमा पुगेकाले कम्प्युटर इन्ट्री गर्ने, रुजु गर्ने लगायतका काम सकिने क्रममा रहेको बोर्डले जनाएको छ। प्राप्ताङ्क इन्ट्री गर्ने, मिसम्याच गर्ने र टेबुलेसन गर्ने काम भइरहेको जनाइएको छ। 2007 परीक्षा केन्द्रबाट 4,88,742 परीक्षार्थीले परीक्षा दिएका छन्। संघीय सरकारले लुम्बिनी प्रदेशको स्थायी राजधानी तोकिएको दाङदेउखुरी स्थित राप्ती प्राविधिक शिक्षालयको जग्गा तथा भौतिक संरचना प्रदेश सरकारलाई भोगचलनका लागि दिने निर्णय स्वीकृत भएको छ। स्थायी राजधानी घोषणा गरिए पनि पूर्वाधार नभएका कारण मन्त्रालय सार्न ढिलाइ भइरहेको समयमा यो निर्णयसँगै अस्थायी मुकाम बुटवलमा रहेका मन्त्रालय अब छिट्टै दाङ सर्ने भएका छन्। प्रदेश सरकारले तत्काल मन्त्रालय दाङमा सार्ने गृह कार्य सुरु गरेको छ। प्रदेश स्थापनाको 2 वर्ष 8 महिना 2 दिनपछि अर्थात् 2077 असोज 20 गते प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङदेउखुरी उपत्यका कायम भएको थियो। करिब 2 वर्ष पश्चात प्रदेश राजधानी सार्ने तयारीमा जुटिरहेको लुम्बिनी प्रदेश सरकार राप्ती प्राविधिक शिक्षालय स्थानान्तरण गर्ने दौडमा थियो। अन्ततः गढवा गाउँपालिकामा सार्ने गरी संघीय सरकारबाट स्वीकृत ल्याई काम अघि बढाइएको छ। राप्ती प्राविधिक शिक्षालय प्रदेश सरकारले हस्तान्तरण गर्न र शिक्षालयका लागि उपयुक्त स्थान गढवा गाउँपालिकामा स्थित सरस्वती माध्यमिक विद्यालय भएको कारण प्राविधिक शिक्षालय उक्त स्थानमा सारिएको लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्री इन्द्रजित थारूले बताउनु भएको छ। संघीय सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट मन्त्री स्तरको निर्णय अनुसार 2079 असार 21 जग्गा उपभोग गर्न पाउने स्वीकृति दिएको छ। त्यसै अनुसार राप्ती गाउँपालिका 3 मा रहेको राप्ती प्राविधिक शिक्षालय र गढवा गाउँपालिका 3 स्थित सरस्वती माध्यमिक विद्यालय गोबडिया बीच 2079 साउन 3 गते सम्झौता भएको थियो। सम्झौता मंगलबार गरे पनि सम्झौता पत्र हस्तान्तरण भने 2079 साल साउन 7 गते गर्ने कार्यक्रम राखिएको उक्त सम्झौता पत्रमा उल्लेख गरिएको छ। सरस्वती माध्यमिक विद्यालयले तत्कालको अवस्थामा सोही विद्यालयको 4 बिघा जग्गामा अस्थायी संरचना निर्माण गरी विद्यालय व्यवस्थापन गर्दैछ। उक्त विद्यालयले स्थानान्तरणको सम्पूर्ण काम साउन 6 गतेसम्म सक्नेछ र 7 गते उक्त सम्झौता पत्र हस्तान्तरण गर्ने कार्यक्रम भएको मन्त्री थारूले बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्र तुलसीपुरमा 1 वर्षमा 42 ग्राहक कालो सूचीमा परेका छन्।
समयमै विद्युत महसुल नबुझाउने ग्राहकको लाइन काटेको 6 महिनासम्म पनि महसुल नबुझाएपछि उक्त ग्राहकलाई कालो सूचीमा नियम अनुसार राखिने गरिएको छ। गएको असार मसान्तसम्म 42 ग्राहक कालो सूचीमा परेका छन्। तीमध्ये 5 जना ग्राहकले किस्तामा महसुल बुझाइरहेको नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रका प्रमुख ज्ञान बहादुर फर्सालले जानकारी दिनुभएको छ। यसैबीच नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रले 1 वर्षमा करिब 1500 ग्राहकको लाइन काटेको छ। समयमै विद्युत महसुल नबुझाउने करिब 1500 ग्राहकको लाइन काटेको नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रले जनाएको छ। लाइन काटेका मध्ये प्रायले बक्यौता रकम बुझाएपछि पुनः लाइन जोडिएको छ भने कति ग्राहकले किस्तामा बक्यौता महसुल बुझाउँदै आएका छन्। गत आर्थिक वर्ष 2078-79 मा समयमै विद्युत महसुल नबुझाउने 1500 ग्राहकको लाइन काटिदा 1,89,00,000 बक्यौता रकम उठेको नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रका प्रमुख ज्ञान बहादुर फर्सालले जानकारी दिनुभयो। विद्युत प्राधिकरणले विद्युत महसुल नबुझाएको 90 दिन कटेको र 1000 रुपैयाँ भन्दा बढी महसुल बुझाउन बाँकी रहेको ग्राहकको लाइन काट्दै आएको छ। अझै पनि 3200 ग्राहकको लाइन काट्न बाँकी रहेको प्रमुख फर्सालले जानकारी दिनुभएको छ। असार मसान्तसम्म 3,45,00,000 रकम उठ्न बाँकी देखिएको प्रमुख फर्सालले जानकारी दिनुभयो। साउन 1 गतेदेखि बाँकी बक्यौता उठाउन सुरु भइसकेको उहाँले जानकारी दिनुभएको छ। 2078 साउनदेखि 2079 को असार मसान्तसम्म 3,58,00,000 युनिट विद्युत बिक्री गरिएको तथ्याङ्क छ, जसबाट 32,20,00,000 रकम रहेको छ। बिक्री युनिट र बाँकी बक्यौता गरी 1 वर्षको अवधिमा 34,32,00,000 रकम उठेको प्रमुख फर्सालले जानकारी दिनुभएको छ। दाङ जिल्लामा मृगौला फेल भएका बिरामीले डायलाइसिस सेवा सहज रूपमा पाउन नसक्ने अवस्था बन्दै गएको छ। बिरामीको चाप बढ्दै जाँदा सेवा दिने अस्पतालमा मेसिनको अभाव, ठाउँको अभाव, जनशक्तिको अभाव जस्ता कारणले डायलाइसिस सेवा जटिल बन्दै गएको हो। जिल्लामा 3 ठाउँबाट डायलाइसिस सेवा सञ्चालनमा छ। तुलसीपुरमा राप्ती प्रादेशिक अस्पताल, घोराहीमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र लमहीमा देउखुरी सामुदायिक डायलाइसिस सेन्टरबाट नियमित सेवा सञ्चालनमा छन्। तर यी 3 अस्पतालमा मृगौलाका बिरामीको चाप बढेकाले नयाँ बिरामीले पालो पाउन नसक्ने अवस्था रहेको रोटरी क्लब अफ लमहीका प्रस्तावित अध्यक्ष केशव घिमिरेले जानकारी दिनुभएको छ। लमहीको डायलाइसिस सेन्टरमा अहिले करिब 86 जनाले डायलाइसिस गर्दै आएका छन्। लमहीमा 12 वटा डायलाइजर मेसिन छन्। यी मेसिनबाट सेवा प्रवाह भइरहेको छ, तर बिरामीको संख्या बढ्दै जाँदा थप 3 वटा मेसिन थप गर्ने योजना रहेको घिमिरेले बताउनु भएको छ। हाल डायलाइसिस सेवा दिइरहेको स्थानमा कोठाको अभाव छ। बिहान 9 बजेदेखि राति 9 बजेसम्म 3 शिफ्ट चलाएर भए पनि बिरामीलाई सेवा दिइएको छ। डायलाइसिस सेवा लिन दाङ, कपिलवस्तु, प्युठान, रोल्पा, रुकुम, सल्यान, कञ्चनपुरसम्मका बिरामी आएको रोटरी क्लब अफ लमहीका संस्थापक अध्यक्ष रविलाल आचार्यले बताउनु भएको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा 4 वटा मात्रै मेसिनबाट डायलाइसिस गरिँदै आएको छ। बिरामीको चापको आधारमा मेसिन अपुग्छ। मेसिन थपेको खण्डमा स्वास्थ्य कर्मी पनि थप्नुपर्ने अवस्था रहेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहले बताउनु भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि बिरामीले पालो कुर्नुपर्ने अवस्था छ। 5 वटा मेसिन छन्। बिरामीको चापको आधारमा मेसिन अपुग्छ। 24 जना बिरामीले नियमित डायलाइसिस सेवा लिने गरेको डायलाइसिस शाखाका इन्चार्ज झरना भण्डारीले जानकारी दिनुभयो। यस्तै लमही नगर विकास समितिले मृगौलाको डायलाइसिस सेवा सञ्चालनका लागि थप कोठा तत्कालका लागि उपलब्ध गराउन नसकिने बताएको छ। नगर विकास समितिका अध्यक्ष जोगरा चौधरीले गौतम बुद्ध सामुदायिक अस्पताललाई डायलाइसिस सञ्चालन गर्न उपलब्ध गराइएको भवनभित्र रहेको कोठा तत्कालका लागि दिन नसकिने जानकारी दिनुभयो। यसअघि देउखुरी सामुदायिक अस्पताल सञ्चालन भएको भवनलाई नगर विकास समितिले गौतम बुद्ध सामुदायिक अस्पताललाई भाडामा उपलब्ध गराएको थियो। सो क्रममा सामुदायिक अस्पतालको सामानहरू सील गरेर राखिएको थियो। अस्पताल सञ्चालक शिवा शर्माले भवन निर्माणको क्रममा खर्च भएको लगानी मुआब्जाको रकम पाउनुपर्ने माग गर्दै मुद्दा दर्ता गरेकी थिइन्। अहिले यो मुद्दा सर्वोच्च अदालतसम्म पुगेको छ। मुद्दाको किनारा नलाग्दासम्म डायलाइसिस सेवा सञ्चालनका लागि कोठा दिन नसक्ने अध्यक्ष चौधरीले बताउनुभयो। देउखुरी सामुदायिक अस्पतालका तर्फबाट नगर विकास समितिलाई विपक्ष बनाएर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ।
दोलाई खोला पहरुवा हुँदै भुल्के जोड्ने बाटोलाई कालोपत्रे गरिएको छ। दाङको राप्ती गाउँपालिका 5 को दोलाई खोलादेखि उत्तर दक्षिण पहरुवा गल्ली हुँदै भुल्के जोड्ने 700 मिटर बाटो कालोपत्रे गरिएको हो। लुम्बिनी प्रदेश सरकारको 40 लाख र राप्ती गाउँपालिकाको 40 लाख गरी कुल 80 लाखको समपूरक बजेटबाट इजी कन्स्ट्रक्सन प्रणालीले सो बाटो कालोपत्रे गरेको इन्जिनियर अशोक बेलबासीले जानकारी दिनुभएको छ। बाटो कालोपत्रे भएपछि पहरुवा, भुल्के, पत्थरगढवा, सगरापुर, बगरापुर लगायतका स्थानीयलाई आवत जावतमा सहज भएको छ। यसअघि बाटो कालोपत्रे नहुँदा वर्षामा हिलो र गर्मीमा धुलो उड्ने समस्या रहेको थियो। लुम्बिनी प्रदेशको भूमि व्यवस्था सम्बन्धी संवाद बुटवलमा सम्पन्न भएको छ। संवाद समूह लुम्बिनी प्रदेशको आयोजनामा कृषि तथा भूमि व्यवस्थापन मन्त्री सुमन शर्मा रायमाझीले आयोग र प्रदेश सरकार बीच समन्वय हुन सकेको बताउनुभयो, जसका कारण ठूलो बजेट विनियोजन गर्न सकिने अवस्था हुँदाहुँदै समन्वय र सहकार्यका लागि आयोगका कोही पनि नआउँदा बजेट शीर्षकमा मात्र 1 लाख बजेट विनियोजन गरिएको बताउनुभयो। भूमि आयोग रूपन्देहीका अध्यक्ष हरिबहादुर आचार्य, पाल्पाका अध्यक्ष मोहन गैरे, कपिलवस्तुका अध्यक्ष शिव पौडेलले प्राविधिक जनशक्तिको अभावका कारण पूर्जा वितरणको कार्यमा ढिलाइ भएको बताउनुभयो। तर प्रदेश सरकारको भूमिका बारेमा जानकारी नहुँदा आयोगले लिन सक्ने प्राविधिक तथा आर्थिक सहयोग प्राप्त गर्न नसकेको उहाँहरूले बताउनु भएको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खिलराज पाण्डेले अव्यवस्थित बसोबासीका लागि जग्गा वितरणको तयारी भइरहेको बताउनु भएको छ। जिल्ला समन्वय समिति रूपन्देहीका संयोजक उमाकान्त चापागाई, रूपन्देहीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डे, कृषि तथा भूमि व्यवस्थापन मन्त्रालयको भूमि व्यवस्थापन महाशाखाका प्रमुख अनिल मरासिनी, भूमि आयोग रूपन्देहीका पूर्व अध्यक्ष हरिबहादुर आचार्य लगायतले भूमि व्यवस्थापनका लागि अवसरका रूपमा संवाद र समन्वय आवश्यक रहेको बताउनु भएको छ। कार्यक्रममा सहजकर्ता विक्रम खड्काले विषय प्रवेश र सहजीकरण वरिष्ठ सहजकर्ता सुशील बस्नेतले गरेका थिए। यसअघि संवादले भूमि व्यवस्थापन सम्बन्धमा 3 चरणमा कार्यक्रम गरेको थियो भने गत साउन 2 गते विपदको पूर्व तयारी र हालको अवस्था बारेमा र प्रदेश समन्वय परिषदको क्रियाशीलताका सवालमा मुख्यमन्त्री कुलप्रसाद केसीसँग बैठक सम्पन्न गरेको छ। पछिल्लो 12 घण्टामा लुम्बिनी प्रदेशको बाँकेमा सबैभन्दा धेरै पानी परेको मौसमविदले बताएका छन्। बाँकेको खजुरामा आज सबैभन्दा धेरै 160 मिलिमिटर पानी परेको मौसमविद समीर श्रेष्ठले बताउनु भएको छ। यो भनेको अति धेरै वर्षा हो। बाँकेमा अहिलेसम्मको सबैभन्दा धेरै वर्षा हो। मौसमविदको भाषामा कुनै स्टेशनले तोकेको ठाउँमा 50 देखि 100 मिलिमिटर पानी पर्नुलाई मध्यम, 100 देखि 150 सम्मलाई भारी र 150 मिलिमिटर भन्दा धेरै पानी पर्नुलाई अति धेरै भारी वर्षा भन्ने गरिन्छ। बाँकेको खजुरापछि बर्दियाको गोलरियामा 105 मिलिमिटर पानी परेको छ। अहिले पनि बाँके र बर्दियामा निरन्तर वर्षा भइरहेको छ। वर्षाले बाँकेको कोहलपुर र नेपालगञ्जका केही क्षेत्र जलमग्न भएका छन्। सडक अग्लो भएको क्षेत्रमा दर्जनौं घर र पसलमा पानी पसेको छ भने नालाको निकास बन्द भएको ठाउँमा पानी जमेर डुबान भएको छ। साउनको पहिलो हप्तासम्म पनि वर्षा नभएपछि रोपाई गर्न नपाएका किसानहरू बुधबार बिहानदेखि परेको ठूलो वर्षाबाट खुसी भएका छन्। देशका अरू ठाउँमा भने सामान्यदेखि मध्यम खालको वर्षा भइरहेको छ। आज राति पनि सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। बाँकी ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। मनसुन सक्रिय भएसँगै देशका धेरै जसो ठाउँमा हिजोदेखि पानी परिरहेको छ। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको नतिजा सार्वजनिक गरेको छ। आयोगले असार 18 गते सञ्चालन गरेको लिखित परीक्षामा सहभागी उम्मेद्वारहरूको नतिजा प्रदेशगत सार्वजनिक गरेको छ। सहभागी मध्ये 23,000 जनाले अध्यापन पत्र पाउन सफल भएका छन्। आयोगको अनुसार 439 परीक्षार्थीले
सेट अथवा की लेख्न नजानेकाले परीक्षा रद्द गरिएको जनाइएको छ। अध्यापन अनुमति पत्र परीक्षामा समावेश भएको जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइबाट वितरण हुने आयोगले जनाएको छ। त्यसका लागि आयोगले केही दिनमा सूचना जारी गर्ने जनाएको छ। आयोगले अध्यापन अनुमति पत्रको परीक्षाको नतिजा चित्त नबुझेमा प्रयोगको व्यवस्था गरेको छैन। रोल्पाको त्रिवेणी गाउँपालिका 7 अधेरी खोलामा मंगलबार बेलुका माओवादी कार्यकर्ताहरूले घर बिदामा जाँदै गरेका प्रहरी हवलदारमाथि आक्रमण गरेका छन्। प्युठानबाट बुटवल सरुवाको रमना लिएर बिदामा घर जाँदै गरेका सोही वडाका प्रहरी हवलदार रामबहादुर बाठालाई मंगलबार बेलुकी सोही वडाका खिम बाबुराजा डीसी लगायत माओवादी कार्यकर्ताको समूहले आक्रमण गरेको पीडितको भनाइ छ। डीसी लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी निकट मानिन्छन्। उनी नेतृत्व समूहले आक्रमण गर्दा पीडितको टाउको र शरीरभरि चोट लागेको छ। घटनामा दारबोट प्रहरी चौकीका हवलदार साईकुमार चौधरीको पनि संलग्नता रहेको पाइएको छ। घटनाको योजना बनाउनेदेखि घटनास्थल नजिकै पुगेर आक्रमणकारीहरूलाई अटो रिक्सामा ओसार पोसार गर्ने कार्यमा हवलदार चौधरी सहभागी हुनुहुन्थ्यो। घटना पश्चात पनि चौधरीले पीडितलाई दारबोट चौकीमा राखेर मोबाइल र मोटरसाइकलको साँचो जफत गरी 2 घण्टासम्म चौकीमा थुनेर दुर्व्यवहार गरेको समेत पीडितको भनाइ छ। ज्यान मार्ने उद्देश्यले आक्रमण भएकाले ज्यान मार्ने उद्योग अन्तर्गतकै जाहेरी दिने पीडितको भनाइ रहेको छ। दङ्गीशरण गाउँपालिकाले 3 जना करारका कर्मचारीलाई निष्कासन गरेको भन्दै विभिन्न राजनीतिक दलले आपत्ति जनाएका छन्। पालिका अन्तर्गत करारमा रहेका प्राथमिक स्वास्थ्य केन्द्र बागरमा कार्यरत अहेव सञ्जय धिताल, कार्यालय सहयोगी भौनी चौधरी र चालक मित्र कुसुमैयालाई बिना कारण राजनीतिक आस्था र प्रतिशोधका आधारमा निष्कासन गरेको प्रति आपत्ति जनाएका हुन्। नेकपा एमाले दङ्गीशरणका इन्चार्ज भागीराम चौधरी, नेकपा माओवादी केन्द्र दङ्गीशरणका अध्यक्ष मनिराम चौधरी, नेकपा एमाले दङ्गीशरण अध्यक्ष रेशम बहादुर वली र माओवादी केन्द्र दङ्गीशरणका उपाध्यक्ष वीरबहादुर वलीद्वारा संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा यथाशक्य चाँडो निर्णय सच्याउन माग गरिएको छ। साथै सो निर्णय नसच्याएमा जनस्तरबाटै चरणबद्ध आन्दोलन तथा विरोधका कार्यक्रम सञ्चालन हुने र त्यसको सामना गर्न तयार रहन पनि सचेत गर्दछौं, विज्ञप्तिमा भनिएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 391 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सोमबार प्रकाशन हुने। लुम्बिनी प्रदेशको भूमि व्यवस्था सम्बन्धी संवाद बुटवलमा सम्पन्न। नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्र तुलसीपुरमा 6 महिनासम्म महसुल नबुझाउने 42 ग्राहक कालो सूचीमा। र राप्ती प्राविधिक शिक्षालय साउन महिनाभित्र सार्ने गरी सम्झौता पत्रमा हस्ताक्षर। दङ्गीशरण गाउँपालिकामा करारका कर्मचारी निष्कासित, यथाशीघ्र निर्णय सच्याउन दलहरूद्वारा विज्ञप्ति। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।